अतिथि को आसन ग्रहण कर दिन होना राप्ती नगर प्रमुख राप्ती नगर प्रमुख कमरेड प्रभा बराल लाई म हार्दिक अनुरोध गर्दछु अतिथि को आसन ग्रहण कर दिन होना जिला समन्वय समिति का प्रमुख आदरणीय कमरेड कृष्ण डल्लाकोटी लाई म हार्दिक अनुरोध गर्दछु त्यस्तै प्रदेश सभाका माननीय विजय सुवेदीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु प्रदेश सभाका माननीय सांसद पार्वती सिलवाललाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु त्यस्तै नेकपाका जिल्ला अध्यक्ष आदरणीय दाजु एम बहादुर परियारलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु उहाँहरू आएको जस्तो लागेको छैन आएपछि म फेरि गराउनेछु संविधान सभाका सदस्य अखिल नेपाल महिला सङ्घका केन्द्रीय सदस्य नेकपाका प्रदेश कमिटीका सदस्य आदरणीय शिवकुमारी गोतामेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु अखिल नेपाल महिला सङ्घ केन्द्रीय सदस्य तथा प्रदेश कमिटीका पार्टीका प्रदेश कमिटीका सदस्य आदरणीय शारदा कुमारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रदेश कमिटीका सदस्य आदरणीय शान्ति अधिकारीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रदेश कमिटीका सदस्य आदरणीय बाबुराम खरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु प्रदेश कमिटीकै सदस्य सीता बस्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु अखिल नेपाल महिला सङ्घका केन्द्रीय सदस्य तथा महिला नेत्री आदरणीय माधवी खतिवडालाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु नेपाल कम्युनिस्ट पार्टी नेकपा महानगर कमिटीका अध्यक्ष आदरणीय राम प्रसाद न्यौपानेलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु मञ्चमा सिंह जिल्ला सदस्य सम्पूर्ण अतिथिगण त्यसै गरी अनि मसँगका क्रान्तिकारीका अथवा पूर्व भनौँ पूर्व केन्द्रीय सदस्य सम्पूर्ण महिला दिदीबहिनीहरू यस कार्यक्रममा सहभागी सम्पूर्ण आजको कार्यक्रमका प्रमुख पात्र सातवटै स्थानीय तहका आदरणीय महिला दिदीबहिनीहरू र पत्रकार मित्रहरू पत्रकार महासङ्घको उपाध्यक्षज्यू पनि हुनुहुन्छ मैले यो कार्यक्रमको सामान्य जानकारी मात्रै गराउन चाहेँ हामीले 11 बजे निर्धारण समय तोकेका थियौँ हामी करिब करिब 45 मिनट ढिला कार्यक्रम सञ्चालन गरिरहेका छौँ यसलाई हामी सकेसम्म समयमै कार्यक्रम गर्ने प्रतिबद्धता जाहेर गर्दा गर्दै पनि हामीले कार्यक्रमलाई ढिला सुरुवात गऱ्यौँ हामी यो कार्यक्रमको तिथि चुनावी माहौल आइरहेको बेलामा सबै ठाउँका साथीहरू जुट्नलाई पनि त्यति समस्या भइरहेको अवस्था छ यद्यपि हामीले कार्यक्रमलाई छिटो सक्नेछौँ करिब 3 बजे हामीले कार्यक्रमलाई समापन गर्नेछौँ 3 बजेसम्म हाम्रा सम्पूर्ण जिम्मेवार आदरणीय नेतृत्व दिदीबहिनीहरू यहाँ हुनुहुन्छ हामीले यो कार्यक्रमलाई मर्यादित बनाउनेछौँ सबैजना सबै स्थानीय तहका महिलाका प्रमुख पूर्व अध्यक्ष हुनुहुन्छ उपाध्यक्ष हुनुहुन्छ क्षेत्रीय समितिका साथीहरू हुनुहुन्छ सबै वडाका सम्पूर्ण जनप्रतिनिधिहरू हुन्छ यहाँबाट आदर्शज्यूहरू पनि हुनुहुन्छ महिलाको जनप्रतिनिधि जिल्ला समन्वय समितिका साथीहरू हुनुहुन्छ बोर्डका नगरपालिका महानगरपालिकाका बोर्ड सदस्यहरू पनि हुनुहुन्छ उहाँहरू सबै समय चाहिँ हामी जिम्मेवार आजको दिन यो कार्यक्रमलाई दिनेछौँ हाम्रो कार्यक्रमको प्रमुख अतिथिले कानुनको विषयमा कानुनमा चाहिँ यो अहिले नेपाल सरकारले राखेको यो नोभेम्बर 25 डिसेम्बर 10 अथवा मङ्सिर 9 गतेदेखि मङ्सिर 24 गतेसम्म लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस 16 दिने दिवसको रूपमा कार्यक्रम मनाइरहने सन्दर्भमा यो हाम्रो एक दिनको एउटा कार्यक्रम हो र विशेषतः महिला सङ्गठनले अखिल नेपाल महिला सङ्घ जो दुईवटा सङ्गठन मर्च भएर अहिले अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी र अखिल नेपाल महिला सङ्घ मर्च हुँदा अहिले अखिल नेपाल महिला सङ्घ भनेर नामाकरण भएको छ स्थानीय तहमा जिल्लासम्म आउँदाखेरि हाम्रो एकता प्रक्रिया बाँकी रहेको कुरा यहाँहरूको बिचमा जानकारी गराउँदै अहिलेको राज्यले नै
तय गरेको नारा छ समानताको पुस्ता बलात्कार विरुद्धको एकै पताका भन्ने हाम्रो बीचमा नारा छ र यो देशैभरि यो चाहिँ पर्याप्त व्यक्त मात्रामा यो पीडाबाट हामी गुज्रिरहेका छौँ जहाँ बलात्कारका पीडाहरू हामीले सुनिरहेका छौँ यसको चाहिँ अन्त्य गर्न हामी सबै सङ्घ संस्था राजनीतिक पार्टीका चाहिँ सबै तह चाहिँ सबै महिला सङ्गठनहरू यसमा प्रतिबद्ध हुनुपर्छ र सबैभन्दा तरुण निकायसम्म जाने भनेको राजनीतिक पार्टीको सङ्घ संगठन हो र सङ्घ संगठनले सन्देश विचार तरैसम्म लानुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम राखेका छौँ र यो महिला सङ्गठनले यसको नारा तय गरेको छ राष्ट्रिय समृद्धि र विकासका लागि एकजुट हौँ सबै प्रकारका महिला हिंसाहरू अन्त्य गरौँ भनेर अखिल नेपाल महिला सङ्घले जो नेकपाको निकट भातृ सङ्गठन छ अखिल नेपाल महिला सङ्घको राष्ट्रिय नाराको रूपाईलाई लिएको छ यहाँले चाहिँ यसलाई बिचमा बुझ्दै यो कार्यक्रमको जो प्रमुख अतिथि लगायतका विशिष्ट अतिथि र अतिथिहरूले अन्य विषयवस्तुहरूमा यसलाई जोड्नु हुनेछ नोभेम्बर 25 देखि 2010 जो कार्यक्रमको चाहिँ 16 दिने अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको दिवस मनाइरहँदा जो नोभेम्बर 25 चाहिँ जो 3 दिने बहिनी यसको व्याख्या अतिथिहरूले प्रमुख अतिथिहरूले गर्नु नै हुनेछ ल्याटिन अमेरिकाको अमेरिकाको जो 3 दिने बहिनी राजनीतिक आन्दोलनमा लाग्दै गर्दा उनको निर्माण पूर्व हत्या भएको दिनलाई नोभेम्बर 25 रूपमा लिँदै अन्तर्राष्ट्रिय जगतले यसलाई दिवसको रूपमा यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने दिवसको रूपमा त्यो दिनलाई चुनेको छ भने र बिचमा 16 दिन विभिन्न दिवसहरू पर्छ डिसेम्बर 1 एड्स दिवस पर्छ डिसेम्बर 10 मानव अधिकार दिवस पर्छ महिला अधिकार र मानव अधिकारको दिवसलाई सँगसँगै हेर्दै जाँदा फेरि यो बिचमा अपाङ्गता दिवस छ आदि सामाजिक सुरक्षा दिवसको रूपमा धेरै मजदुरहरूले मजदुर सङ्गठनहरूले दिवस मनाइरहेका छन् भन्दा यो 16 दिन चाहिँ थुप्रै दिवसहरू पर्छ यो मध्ये आज हामीले चाहिँ मुख्यतया महिला सङ्गठनहरू जो हिंसासँग जोडेर जो आन्दोलनमा हामी जो लडिरहेका छौँ हामी आन्दोलन गरिरहेका छौँ र यसलाई पनि हामी एउटा दिवसको रूपमा जो राजनीतिक आन्दोलनमा आफ्नो चाहिँ प्राण आहुति गर्ने दिदीबहिनीहरूको स्मरण गर्दै यो दिवसलाई चाहिँ मनाउने भनेको छ र नेपालको सन्दर्भमा जो महिला र बालबालिकाहरूको चाहिँ संरक्षण र उनीहरूलाई सम्मानपूर्वक बाँच्न पाउने हक र अधिकारको सुनिश्चित गर्नका लागि नेपालमा यो दिवसको सुरुवात गरिएको छ र यो 2054 नेपालमा पनि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान 2054 नेपाल सरकारले पनि यसलाई मनाउँदै आएको छ देशैभरि यो अन्तर्राष्ट्रिय रूपमा विश्वभरि नै यो दिवस मनाइरहेको छ नोभेम्बर 25 यहाँको बिचमा यो जानकारी गराउँदै हाम्रा प्रमुख अतिथि हाम्रो बिचमा हुनुहुन्छ विशिष्ट अतिथिहरू हुनुहुन्छ र प्रमुख अतिथिबाट कानुनमा यो बलात्कारसँग सम्बन्धित के छ नागरिकता ऐनमा के छ र अन्य हिंसाको सबैमा पनि चाहिँ कानुनमा चाहिँ हामी कति सुरक्षित भएका छौँ त र कानुन तहको अवस्था के हो त भन्ने विषयमा प्रमुख अतिथिले हामीलाई साक्षात्कार गराउनुहुनेछ र हामी कहिलेसम्म यो विषय लिएर जान सक्ने हुनेछौँ हामी सबैलाई नेतृत्व विकासको लागि र स्वयं लिडरहरूलाई पनि अझ सशक्तिकरणको लागि यो कार्यक्रम चाहिँ तयार गरेका हौँ यो आफ्नै कार्यक्रम हो दिदीबहिनीहरूले यो आफ्नै कार्यक्रम बुझे यो कार्यक्रमलाई चाहिँ 3 बजेसम्म चाहिँ सबै दिदीबहिनीहरू कार्यक्रममा चाहिँ रहनु हुनेछ र हामी खाजा खाएर यो कार्यक्रमबाट सबैजना प्रस्तुत भएर बिदा हुनेछौँ यही विषयवस्तु राख्दै सम्पूर्ण प्रमुख अतिथि अतिथि लगायत सबैलाई चाहिँ स्वागत गर्दै बिदा भए धन्यवाद यो आग्रह गर्न चाहन्छु हामीले मात्रै सभामा बसेर दुनियाँले भाषण गरेर मात्रै हामी यो लैङ्गिक हिंसाबाट मुक्त हुन सक्दैनौँ यसलाई जहिलेदेखि निर्मूल गर्नको लागि हामीले हाम्रा बाल बालिकालाई प्रशिक्षित गर्नपर्ने अवस्था मैले देखेको छु त्यसैले त्यो पाठ्यक्रम बनाइरहँदा यौन शिक्षालाई पनि प्राथमिक तहदेखिबाट नै यौन शिक्षालाई समावेश गर्नपर्ने अवस्था हामीले महसुस गरेका छौँ म कसरी यौन हिंसामा परिरहेको छु यौन हिंसा भनेको के हो मैले कसरी यौन हिंसा सहिरहेको छु भन्ने कतिपय बालबालिकालाई महसुस नै हुँदैन विशेष गरेर आफ्नै बाउआमा काका अङ्कलबाट बलात्कृत हुने अवस्था शिक्षकबाट बलात्कृत हुने अवस्था शिक्षकबाट नै हिंसामा पर्ने अवस्था अहिले धेरै जसो मुद्दाहरू यिनै सवालमा भएका छन् यसरी नै महिलाहरू बालबालिकाहरू बलात्कृत भएको अवस्था छ
त्यसैले यसलाई मैले आजको एउटा प्रमुख एजेन्डा सबैसँग अनुरोध आग्रह गर्न चाहे यसलाई चाहिँ पाठ्य पुस्तकमा नै समावेश गरेर यौन शिक्षालाई जसरी हामी बाल अधिकारका विषयमा कुरा गर्छौँ त्यसरी यौन शिक्षाको विषयमा पनि यसलाई अगाडि बढाउनु पर्यो यसलाई समावेश गर्नु पर्यो भन्ने एउटा मूल एजेन्डा आज म सबैलाई स्वागत गर्दै प्रमुख अतिथिज्यू लगाए सम्पूर्ण अतिथिज्यूहरू यहाँ मेयरदेखि लिएर सबैजना हुनुहुन्छ यसलाई चाहिँ समावेश गर्न पर्छ भन्ने अनुरोधका साथ धेरै कुरा म स्वागत मन्तव्यमा गर्न चाहेन मन लागेका थुप्रै कुराहरू छन् लैङ्गिक हिंसाका सम्बन्धमा धेरै कुरा छन् आज छोरीले अंश समानताको अंश संविधानले प्रदत्त गरे पनि मौलिक हकले सबैलाई समानता गरे पनि हामी आमाहरूका मनमा पनि कतै न कतै छोरीलाई चाहिँ हामी समानताको हिसाबले अंश दिन सकिरहेका छैनौँ सम्पत्तिमा अझै पनि आफ्ना छोरीलाई समानता गर्न सकिरहेका छैनौँ यसलाई कसरी चेतना फैलाउने भन्ने कुरामा पनि एउटा गौण विषय रहेको छ जबसम्म सम्पत्तिमा समान अधिकार हुँदैन तबसम्म महिलाहरू सधैँ हिंसित रहन्छन् जहिलेसम्म हात तल पर्छ तहिलेसम्म महिला हिंसित भइरहन्छन् यो कुरालाई मनन गर्नुपर्ने आजको स्थिति हो सबै अगुवा महिलाहरू यहाँ भेला हुनुभएको छ सबैको मनमा छ यसलाई कानुनी रूपले अथवा भावनात्मक रूपले हामीले कसरी यसलाई चाहिँ सचेतना गराउन सक्छौँ भन्ने दलिलो सवाल यहाँ उठ्न जरुरी छ भन्दै सबैलाई फेरि यस कार्यक्रममा स्वागत गर्दै मेरो मन त फेरि पुर्याउँछु स्वागतम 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 मुख्य अतिथि कमरेडले यो प्यानल पढेर यस कार्यक्रमको उद्घाटन गर्ने मलाई हार्दिक अनुरोध गर्दछु समानताको पुस्ता बलात्कार विरुद्धको एकबद्धता राष्ट्रियता समृद्धि विकासका लागि एकजुट हौँ सबै प्रकारका महिला हिंसाको अन्त्य गरौँ कानुनी साक्षरता प्रतिरोधता कार्यक्रम आयोजक अखिल नेपाल महिला सङ्घ जिल्ला समिति चितवन धन्यवाद हामी सबैको दायित्व छ विशेष गरेर देशका निकायहरूले को दायित्व छ भने हामी सबै काम गर्ने महिला अधिकार कर्मी साथीहरूको पनि त्यत्तिकै दायित्व छ अब हामीले यो प्रतिबद्धता जाहेर गर्ने भन्ने हाम्रो एउटा विषय छ प्रतिबद्धता जाहेर गर्ने गर्नको लागि सबै कुराको मेसो मिलाएर प्रतिबद्धताको खाका प्रस्तुत गरिदिनु हुन आदरणीय नेता राप्ती नगरपालिकाका मेयर कमरेड प्रभा बराललाई म हार्दिक अनुरोध गर्दछु आजको दिन यो नोभेम्बर पच्चिस कहिले 10 गते पर्छ मङ्सिरको कहिले 9 गते पर्छ कहिले 10 गते पर्छ अब यो दिन किन मनाइयो भन्ने बारेमा छोटो जान्नुपर्छ भने तपाईँहरूले सरहरूले घरमा गएर छोराछोरीले कहाँ गएर आउनुभयो भन्दा खोइ महिला हिंसा विरुद्धको कार्यक्रम मात्रै भनेर हुँदैन यो दिन हामीले यो 16 दिने अभियान लैङ्गिक हिंसा विरुद्धको यो अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको अभियानको कार्यक्रम हो आजभन्दा 59 वर्ष पहिले ल्याटिन अमेरिकामा एउटा डोमिनिकन सर थियो त्यहाँ तानासाई त्रिजुगो सरकारले चाहिँ सत्ता सञ्चालन गर्थ्यो त्यति बेला त्रिजुगो सरकार निरङ्कुश थियो जनताको हित विपरीत काम गर्थ्यो अत्यन्त बर्बरताका साथ उसले चाहिँ सत्ता सञ्चालन गरेको थियो त्यो उसको बर्बरता पूर्ण ढङ्गले सञ्चालन गरेको सरकारका विरुद्ध जनताहरू जुटेका थिए त्यति बेला जो जुटिरहँदाखेरि त्यसको नेतृत्व त्यतिखेर यो ल्याटिन अमेरिकाको डोमिनिकन राज्यका मिरावट परिवारका 3 जना दिदीबहिनी थिए ती दिदीबहिनीहरूको नाम भनेको पेट्रिया मिनर्वा र त्यसपछि मारिया 3 वटा राजनीतिक दिदीबहिनी थिए र त्यो निरङ्कुशता त्रिजुगो सरकारको निरङ्कुशताको विरुद्धको नेतृत्व ती दिदीबहिनीहरूले लिएका थिए
त्यो तीनवटा मिनर्वा मिनर्वा पेटियर मारिया भन्ने तीनवटा दिदीबहिनीले त्यसको नेतृत्व लिएका थिए र त्यसपछि सन् 1960 मा आन्दोलन भयो त्यो दिनमा चाहिँ जुन दिन चाहिँ उनीहरूले आन्दोलन एउटा चाहिँ ठुलो आमसभा गर्ने भनेर चाहिँ अब त्यो सरकारका विरुद्ध ठुलो आमसभा गर्ने भनेर घोषणा भयो त्यो घोषणा गर्दाखेरिको दिनको नेतृत्व गरेर ती दिदीबहिनीहरू गए गइसकेपछि उनीहरूले भाषण गरे त्यसको विरुद्ध बोले बोलेपछि नेतृत्व गरिसकेपछि त्यो त्रिजुगो सरकारले तिनै दिदीबहिनीलाई समातेर पक्रेर लगेर जेलमा थुन्यो थुनेपछि 11 महिनासम्म अत्यन्त उनीहरूलाई दमन र त्यसपछि अत्यन्त धेरै बर्बर यातना दिएर 11 महिनामा तिनै दिदीबहिनीलाई मारिदियो मारिदिएपछि डोमिनिकन राज्यका जनताहरूले त्यो हत्यालाई जुन हत्या गरिएको छ ती दिदीबहिनीको हत्यालाई अब हाम्रो यो राजनीतिक हत्या हो महिलाहरूमाथि गरिएको राजनीतिक महिलाहरूमाथि गरिएको हत्या हो अब यो हत्यालाई हामी यो सरकारलाई ढाल्नको लागि अब हामी लाग्छौँ र यो सरकार ढाल्छौँ भनेर त्यसपछि उनीहरू जनता लागे र त्यो डोमिनिकन राज्य हिजो निरङ्कुश राज्यलाई चाहिँ त्यहाँका सरकारले ढालेर डोमिनिकन गणतन्त्र स्थापना गरेर छोडे त्यसपछि त्यो डोमिनिकन राज्यले संयुक्त राष्ट्र सङ्घको सभामा एउटा प्रस्ताव रह्यो के प्रस्ताव रह्यो भने हाम्रोमा निरङ्कुश त्रिजुगो सरकार थियो त्यो सरकारका विरुद्ध तिन दिदीबहिनीले नेतृत्व गरेर आन्दोलन गरे उनीहरूलाई राजनीति गरे बापतै तिन दिदीबहिनीलाई एकै ठाउँमा चाहिँ सरकारले बर्बरतापूर्वक हत्या गर्यो र त्यो सरकारलाई हामीले ढलायो त्यो 25 नोभेम्बरको दिन अन्तर्राष्ट्रिय रूपबाट महिला हिंसा विरुद्धको दिन भनेर पास मनाउनुपर्छ अन्तर्राष्ट्रिय रूपबाट भनेर प्रस्ताव लगाएपछि त्यो प्रस्तावलाई पास भयो र त्यसपछि सन् 1979 नोभेम्बर 17 का दिनमा संयुक्त राष्ट्र सङ्घले त्यसलाई पास गर्यो र अन्तर्राष्ट्रिय रूपबाट यो अन्तर्राष्ट्रिय महिला हिंसा विरुद्धको दिवस मनाउन थालिएको हो भनेर तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र त्यही त्यतिबाट यो दिनलाई मनाउन थालियो अब म धेरै कुरा भन्दिनँ यस विषयले भएको हुनाले अरू कुरा राख्दिनँ तपाईँ हामीले हिंसालाई अन्त्य गर्नको लागि सबै एकजुट हुनुपर्छ हिंसाका विभिन्न रूपहरू छन् ती रूपहरू कुनै घरेलु हिंसाबाट हुन्छन् कुनै लैङ्गिक हिंसा हुन्छ कुनै शारीरिक हिंसा हुन्छ कुनै मानसिक हिंसा हुन्छ कहिले यौनिक हिंसा हुन्छ रूढिवादी परम्पराबाट पनि हामीलाई हिंसा गरिएको छ यी सबै खालका हिंसाहरू अन्त्य गर्नको लागि हामी एकजुट हुनुपर्छ त्यसका लागि तपाईँ हामीले लामो समयदेखिबाट लडेर बनाएको संविधानमा बराबर अधिकारको व्यवस्था गरिएको छ त्यो अधिकारलाई जोगाउने काम हाम्रो एउटा हुन्छ र त्यो अधिकारलाई कार्यान्वयन गर्ने दोस्रो काम हुन्छ तपाईँ हामीहरूले त्यो गर्नुपर्छ र यो अन्त्य गर्नको लागि हिंसा अन्त्य गर्नको लागि भाषण मात्रै गरेर हुँदैन अब के गर्नुपर्छ त भन्दा एउटा सचेतनामूलक कार्यक्रम गर्नुपर्छ सबैतिरबाट अर्को भनेको आफू घर परिवार समाज नेता सबै सबैले यो हिंसालाई अन्त्य गर्नुपर्छ आफैबाट तेस्रो कृषिमा आधुनिकरण गर्नुपर्छ चौथो शिक्षामा जोड दिनुपर्छ पाँचौँ क्षमताको विकास गर्नुपर्छ छैटौँ सङ्घ प्रदेश स्थानीय तहले हिंसा विरुद्धका अभियानहरूलाई सञ्चालन गर्नुपर्छ सातौँ संविधानले व्यवस्था गरेको महिला अधिकारलाई तुरुन्त कार्यान्वयन गर्नुपर्छ आठौँ हिंसा विरुद्धको कानुन निर्माण गर्नुपर्छ त्यसो भयो भने मात्रै हिंसा अन्त्य हुनसक्छ म तपाईँहरूलाई हार्दिक अनुरोध गर्छु हामी एउटा प्रतिबद्धता जाहेर गरौँ सबै आफ्नो आफ्नो ठाउँबाट उठौँ एउटाले अर्को हातलाई समाउ एउटाले अर्को हातलाई यसरी समा अनि म भन्छु अघि रहेर त्यसको पछि पछि भनिदिनु होला नेपालको संविधान 2072 ले व्यवस्था गरेको नेपाली महिलाहरूको समान हकलाई एकताबद्ध भएर संरक्षण र कार्यान्वयन गर्न हामी प्रतिबद्ध छौँ।
लैङ्गिक हिंसाको निम्ति लड्नु भएको छ र हामीले आफ्नै नेताहरूलाई बिर्स्यौँ भनेदेखि चाहिँ अन्याय हुन्छ है। यो विषय पनि सम्झनु होला। हामीले ल्याटिन अमेरिका आएन, हाम्रो यही देशको महिला, हाम्रा अग्रज, हाम्रा पुर्खाहरू, हाम्रा अग्रज अभिभावकहरू जो मैले पालि महिलाको अधिकारका खातिर, लैङ्गिक हिंसाको अन्तका खातिर, र महिला पनि तिमीहरू सरह छौ, हामी कुनै पनि कुरामा कम छैनौ भनेर त्यो उद्घोषका साथ नेपालको महिला आन्दोलनको शीर्ष पुरुषमा रहनुभएका नेपालका तमाम महिलाहरू छन् र उहाँहरूप्रति पनि हामीले चाहिँ अन्याय गर्नुहुँदैन। अखिल नेपाल महिला सङ्घ जस्तो जिम्मेवार सङ्गठनले चाहिँ यो नोट गर्नुपर्छ है, नोट गर्नुहोला। त्यसले गर्दाखेरि हामीले यो विषयमा पनि हामीले गर्नुपर्छ र हामी धेरै लामो राजनीतिक सङ्घर्ष समाप्त गरिसक्यौँ। राणा फाल्यौँ, पञ्चायत फाल्यौँ, बहुदल पनि त्यति बिधि काम लागेन भनेर बहुदल पनि फाल्यौँ र हामीले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ। यो सबै हामी सबैको, यहाँ को पुरुष को महिला, सबैको सामूहिक प्रयासले, सामूहिक आन्दोलनले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ र नेपालमा 2072 संविधानले अहिले महिला र पुरुषलाई समान अधिकारको हिसाबले र लैङ्गिक हिंसाको अन्त्य हुने हिसाबले पनि अहिले कानुनमा त्यो व्यवस्था पनि गरेका छौँ। अब यो छोटिनु बढी बात मैले के भनौँ, अहिले हाम्रो प्रतिनिधि सभाका माननीय सदस्य र कानुनै बनाउने न्याय कानुन तथा मानव अधिकार समितिका सभापति हाम्रो आदरणीय नेता कृष्ण भक्त माननीय कृष्ण पौडेलले नि हुनुहुन्छ जसले कानुन निर्माण गर्नु, तसर्थ अहिले यो उहाँको मन्तव्यको क्रममा नेपालको कानुनी व्यवस्था के छ त भन्ने विषयमा उहाँले प्रष्ट पार्नुहुनेछ। म मात्र तपाईँहरूले के भन्न चाहन्छु भने चितवन जिल्लामा क्रियाशील तपाईँहरू विभिन्न तहको यहाँ जनप्रतिनिधिको हिसाब हिजो यहाँ अहिलेको नेपालको संविधानले त हरेक पालिका हरेक तहमा चितवनले सन्दर्भमा भन्ने हो भने दुईवटा पालिकाको प्रमुखै महिलाहरू हुन्छ। हरेक क्षेत्रमा अहिलेको महिलाहरूको पहुँच संविधानले निर्धारण गरेको छ र हामी अहिले यो सवालले, यो अहिलेको उपस्थितिले र अहिलेको संविधान, अहिलेको जनप्रतिनिधिहरू जहाँ जुन ठाउँमा उपस्थित छ यसले अब चाहिँ महिलाको भेदभावको लगभग लगभग अन्त्य त भएको छ तर घरेलु हिंसाहरू, महिलाहरू बेचबिखन हुने कुराहरू लगायतका कुराहरू चाहिँ अहिले पनि बन्दा छ। आफ्नै बाउले छोरी बेच्छ, आमाले छोरी बेच्छ, दिदीले बहिनी बेच्छ, भेराजुले साजी बेच्छ, श्रीमानले श्रीमती बेच्छ। यो स्थितिको अन्त्य चाहिँ अहिले पनि भएको छ। यही हामी तल एउटा हलमा एउटा कार्यक्रम थियो कान्छीमा आत्मा जो अहिले महिला अधिकार निम्ति तिन पटक उहाँले चाहिँ सफल सगरमाथा आरोहण गर्नुभएको छ। उहाँले भन्नुहुँदाखेरि मलाई चाहिँ कस्तो नमिठो लाग्यो भने मैले धेरै सङ्घर्ष गरेँ, मलाई पनि मेरो परिवारले बेच्न खोज्दै थियो तर मैले म बिचिनँ, मैले सङ्घर्ष गरेर मैले पढेँ र काठमाडौँ पढेँ, आफ्नो अध्ययन पुरा गरेँ र अहिले यो क्षेत्रमा काम गरिरहेको छु। तर सिन्धुपाल्चोक जिल्ला त्यस्तो जिल्ला हो जुन जिल्लामा खरले घर छाएको छ भने यो घरको महिला बेचेको छैन, यो घरको चेलीबेटी बेचेको छैन, परेको छैन, जसो घरमा जस्ता लागेको छ लगाएको छ यो घर चाहिँ चेलीबेटी बेचेको पनि भएको छ, इन्डियामा गएर कतै गएर उसले चाहिँ बेचिएको छ र त्यही पिछाडि जस्ता लगायो भनेर परिवारले पनि खरको छाना होइन जस्ताको छाना नआउनुको लागि चाहिँ आफ्नो छोरीहरू चाहिँ बेच्ने चाहिँ त्यहाँको त्यो एउटा त्यस्तो किसिमको परिपाटी रहेछ। त्यो परिपाटीको अहिले अन्त्य रहेछ र अहिलेको सरकार सबैलाई अधिकार सम्पन्न बनाउने, अब कोही पनि विदेश हुनु पर्दैन, देशमै स्वरोजगारको अवस्थाहरू, महिला हिंसाको अन्त्य हुनुपर्ने स्थितिको सिर्जना गर्ने कुराहरू, ऐन कानुन सबै कुरो हुँदाहुँदै पनि हामीले त्यसलाई अवलम्बनको हिसाबले, त्यसलाई न्यूनीकरणको हिसाबले चाहिँ हामीले पनि काम गर्न सकेका छौँ। म धेरै जिल्लामा तपाईँले निर्वाचित गरेर जिल्ला समन्वय समितिको प्रमुख भएर आइसकेपछि धेरै जिल्लाको महिलाहरू चितवनमा आएर काम गर्नुभयो। यो चाहिँ अलिकति ट्रान्जिट पोइन्ट, हाम्रा महिला दिदीबहिनीहरू बेचिने ट्रान्जिट पोइन्ट पनि चितवन भएको हिसाबले धेरै महिला अधिकार कर्मीहरू धेरै अब महिलाको क्षेत्रमा काम गरे, धेरै सिल गरिसकेका सङ्घ संस्थाहरू चितवन आउने गर्छन् र हामी बसेका छौँ, छलफल गरेका छौँ। यो अब चितवनलाई ट्रान्जिट पोइन्ट प्रमुख दिनु हुँदैन भन्ने हिसाबले हामी लागेका पनि छौँ र हाम्रो यहाँ थुप्रै महिला, हाम्रा आज कल गर्नुभएको सङ्गीता भट्टराई हाम्रो कमिटी पनि महिला अधिकार विषयमा धेरै लामो उहाँले गर्नुभएको छ र हामीले पनि छत्तीस जिल्ला सभाले सम्मान पनि गरेका छौँ महिला अधिकार कर्मीहरूलाई। आदरणीय माननीय घनश्याम दाहालज्यूलाई म हार्दिक अनुरोध गर्छु। यहाँ कानुनका कुराहरू गर्दा अहिले बहुविवाहका कुरा, महिलाको नाममा नागरिकताका कुरा, अंशमा समान अधिकारका कुराहरू,
अनि यौन जन्य हिंसामा कारबाहीका कुराहरूको बारेमा केन्द्रीय सरकारले नै सङ्घीय सरकारले नै त्यसको कानुनहरू बनाउँदै हुँदा त्यो बारेमा मानव अधिकार न्याय तथा कानुन समितिकै सङ्घीय सरकारका सभापति माननीय कृष्ण भक्त पोखरेलज्यू कानुनकै एउटा विद्यार्थी पनि कानुनकै एउटा नेता पनि यहीँ भइरहेको हुँदा त्यो बारेमा म प्रवेश गर्न पनि चाहन्न। उहाँले नै नेपालको संविधान र नेपालको संविधानलाई टेकेर सङ्घीय सरकारले बनाएका कानुनहरू हिंसा विरोधी कानुनहरू महिलाहरूका अधिकारका कानुनहरू के बनेका छन् र ती कसरी कार्यान्वयन भइरहेका छन् त्यो बारेमा उहाँले अहिले राख्नुहुनेछ विस्तृत रूपमा। किनभने कानुन बन्ने मात्रै कुरो ठुलो कुरो रहेनछ, कार्यान्वयनमा कति गएको छ कि छैन त्यो बारेमा पनि उहाँले नै राख्नुहुनेछ। म त्यता पनि पस्न चाहन्न किनभने हाम्रो संविधानमा महिलाको नाउँमा पनि नागरिकता लिन पाउने हामीले लेख्यौँ तर कानुन पनि बन्यो अहिले सायद अहिलेसम्म पाइसकेका छैनौँ। कहिले कार्यान्वयन कसरी हुन्छ यो बारेमा उहाँले नै ती विषयहरू राख्नुहुन्छ, म त्यता जान चाहन्न। म प्रदेशसँग सम्बन्धित रहेर दुई तिनवटा कुराहरू गर्न चाहन्छु जो महिलाहरूसँग सम्बन्धित छन्। पहिलो कुरो, म प्रदेशमा जुन समितिको सभापति छु शिक्षा स्वास्थ्य र कृषि समिति, जुन समिति अन्तर्गत दुईवटा मन्त्रालयका काम कारबाहीहरू पर्दछन्, सामाजिक विकास मन्त्रालय, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय। सामाजिक विकास मन्त्रालयभित्र महिला बालबालिका ज्येष्ठ नागरिक पनि पर्ने भएको हुँदा महिलाहरूका समस्या बालबालिकाका समस्याहरू ऐन कानुन प्रदेशमा बनाउँदा त्योसँग म पनि सम्बन्धित भएको नाताले मैले एक दुईवटा कुराहरू मात्रै राख्न चाहन्छु। हामी अहिले प्रदेशमा केही दिन अगाडि एउटा कार्यशाला गोष्ठी गरेका छौँ, महिला स्वास्थ्य प्रजनन सम्बन्धी एउटा कार्यशाला गोष्ठी हाम्रो समितिको आयोजनामा हामीले गऱ्यौँ। महिलाहरूलाई प्रजनन सम्बन्धी अधिकार कसरी दिलाउने, उनीहरूको इच्छा र चाहना अनुसार सन्तान जन्माउने अथवा बाध्यात्मक परिस्थितिमा सन्तान जन्माउने, त्यसबाट महिलाहरूको स्वास्थ्यमा पर्ने असर कस्तो छ भन्ने बारेमा पनि हामीले एउटा कार्यशाला गोष्ठी सबै महिला माननीय जीवहरू र हाम्रो समितिका सदस्यहरूको बिचमा हामीले व्यक्तिहरू ल्याएर एउटा कार्यक्रम यो पनि गरेका थियौँ। अर्को, तपाईँहरू धेरैलाई थाहा छ होला, अहिले प्रदेश सरकारले सामाजिक विकास मन्त्रालय अन्तर्गत उच्च शिक्षामा एउटा नारा लिएर आएको छ, छोरी बुहारी निशुल्क उच्च शिक्षा जसलाई निशुल्क भनेर हामीले नारा लिएर आएका छौँ। छोरी बुहारीहरू उच्च शिक्षा हासिल गर्न जाँदा उहाँहरूलाई निशुल्क त्यो शिक्षा प्रदान गर्ने गरी प्रदेश सरकारले त्यो पैसा निशुल्क त कलेजले पढाउँदैन, कलेजलाई पैसा दिने र छोरी बुहारीहरूलाई उच्च शिक्षा चाहिँ निशुल्क गर्ने भन्ने नारा प्रदेश सरकारले लिएर आएको छ। र हाम्रो प्रदेशमा पहिलोपटक हामी 400 हाम्रा दिदी बहिनी छोरी बुहारीहरूलाई उच्च शिक्षा निशुल्क गर्ने गरी पहिलोपटक हामी 400 सुरुवात गरेका छौँ यो साल। 4 बिघा जग्गा छ, बा आमा एउटा छोरा एउटा छोरी छन् भने छोरीलाई 1 कट्ठा 2 कट्ठा बढीमा तपाईँहरू जस्तो डाठो बाठो महिलाहरू भएको छ 4 कट्ठा 5 कट्ठा राखिदिनु होला, बा आमालाई 10 कट्ठा 1 बिघा, अरू सबै त्यो जेठो छोरो हो कि के हो भन्नेलाई सबै त्यसैलाई दिनुहुन्छ। आज पनि हामीले यति त सुधार गर्न सकेनौँ 2020 सालमा मुलुक ऐनमा आएको कुरा, बाह्र आमालाई जे अंश राख भन्दा आज भने होइन पञ्चायत कालमै 2020 सालमा भनेको, अनि अरू कुरा हामीले के गर्ने? वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा छोरीले पनि समान अंश छोराले सराबर पाउनुपर्छ भनेर संसदमा उहाँले सङ्कल्प प्रस्ताव राख्नुभयो, त्यो पारित भयो। त्यसपछि बाध्य भएर सरकारले के गर्यो,
भन्दा खेरि चाहिँ कानून पास गरे 58 सालमा तर 58 सालमा आज हामी भन्ने 20 वर्ष छौँ छोरीलाई समानै अंश को को घरमा दिएका छौँ त भन्दा कसै होला नि छैन त्यो नभएसम्म कसरी समानता हुन्छ त हिंसाको अन्त्य हुँदै हुँदैन विवेकपूर्ण दृष्टिकोण रहिरहन्छ विवेककारी दृष्टिकोणको अन्त्य नै महिला हिंसाको मुख्य सङ्कल्प हो भन्छु म त अरू सब तफसिलमा केही बुझ्नु पर्दैन कानुनमा के छ बुझ्नु पर्दैन म चाहिँ त्यो भन्छु छोरा र छोरीमा समान हुन् पालन गर्दा पनि तारण गर्दा पनि जे पनि छोरा र छोरीले समान ढङ्गले गर्न सक्छन् क्रिया पनि सँगै बस्छन् पाल्न औषधी मुलो पनि छोरीले नि गर्छ छोराले नि गर्छ भन्ने कुराको समानता गर्ने बित्तिकै त ढुक्क मानन आज मेरी छोरी मेरो छोरो टुवेल्भ पास गरेर आएर 15 दिनसम्म जहाँ डुलेर आयो नि केही हुन्न तर मेरो छोरी 15 दिन त्यसरी डुलेर आई भने त 10 दृष्टिकोण हुन्छ लोक असुरक्षित स्वतन्त्र पहिचान स्वतन्त्र अस्तित्व बिहा नगरेसम्म बाबुको पहिचान बिहा गरेपछि लुग्नेको पहिचानमा जिउनु पर्ने अवस्थाको अन्त्य हो हिंसाको अन्त्य मुखले ठ्याक्क यसो गरे यति जेल भन्ने कुरा भने पनि रहिरहन्छ यो कुरा कहीँ न कहीँ हाम्रो महिला हाम्रो छोरी ढुक्कसँग छोरा बराबर म हो भन्ने कुरालाई हामीसँग भएको त्रुटिपूर्ण सामाजिक मूल्य र मान्यतालाई अन्त्य गर्नुपर्छ महिलामाथि हुने हिंसाका विभिन्न हामी प्रकारहरू हेर्दा शारीरिक हिंसा नै प्रमुख हो अब विगतमा घर घरमा धेरैवटा त्यस प्रकारले लोग्नेले कुट्ने कुरा टुटुलको उठ्ने कुरा कपालहरू यसरी भुतल्ने कुरा सासु ससुराले पनि भुतल्ने कुरा सामान्य कुरा थियो तर अब करिब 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 सहरतिर त्यो कुरा हट्दैछ अमेरिकामा त यताबाट गएका नेपाली कोही कोहीले त्यसरी एक थप्पड हानेपछि उनीहरूको के हालत हुन्छ भन्ने कुरा त्यहाँ गएपछि थाहा पाएका घटनाहरू अस्ति अमेरिका जाँदा मैले थाहा पाएँ त्यस कारण त्यो कल्पनै छैन एकले अर्कोलाई कुट्ने भन्ने कुरा तर हाम्रो घर हामी हामीमा पनि अहिले यो पछिल्लो 8-10 वर्ष लोग्नेले श्रीमतीलाई कुट्ने भन्ने कुरा गाह्रै छ अब करिब करिब सुधार छ राम्रो छ तर आज पनि दलित बस्तीहरूमा गरिब बस्तीहरूमा निमुखा बस्तीहरूमा जहाँ मादक पदार्थ खाने कुट्ने अनि कुट्दाखेरि आवाज सहारा नदिने अब हामी अखिल नेपाल महिला सङ्घ भन्ने जिल्ला कार्य समिति सदस्य भन्ने अनि छिमेकीमा लोग्नेले कुट्यो भने चाहिँ चुप्प लगाएर बस्ने भयो भने हामी अखिल नेपाल महिला सङ्घ भइएन यो हिंसाको विरुद्धमा दिवस मनाउन आएको अर्थ हुँदैन मेरो विनम्रतापूर्वक अनुरोध हो एक पुस्ता गरौँ म त भन्छु यो जातीय छुवाछुत पनि विश्वमा भारतको र हाम्रो मात्रै हो यस प्रकारको जातीय छुवाछुत भएको र अब यो महिलामाथिको हिंसा चाहिँ हामी र भारत मात्रै होइन धेरै देशमा छ नेपालमा चाहिँ काफी सुधार उन्मुख छ दलहरू सबै यसमा पोजिटिभ छन् नेताहरू सबै पोजिटिभ छन् व्यवहारमा जे भए पनि मुखमा चाहिँ व्यवहारमा कहाँ छन् भन्ने कुरा अहिले म राख्छु समस्या छ व्यवहारमा चाहिँ तर यो परिस्थितिमा फाइदा लिँदै नेपाली महिलाहरूले र यो महिलाको इस्युमा काम गर्ने हामी पुरुषहरू पनि संसदमा यसपटक हामीले माननीय सांसद बिन्दा पाण्डे प्रस्तावक र नेपाली काङ्ग्रेसका पनि मान्यहरूलाई समर्थन भएर म समेत बसेर मेरो नाम चौथो नम्बरमा थियो ड्राफ्ट म र बिङ्गाजी नै बसेर गरे हो त्यो ड्राफ्ट हामी महिला हिंसा विरुद्धमा हुने सबै प्रकारका हिंसाको अन्त्य गर्ने सङ्कल्प पार्लियामेन्टका सबै गरौँ भनेर पार्लियामेन्टमा प्रस्ताव राख्यौँ सबै दलहरू तयार भए सबले चर्का चर्का भाषण पनि गरे भनेपछि यो एउटा स्ट्रेन्थ भन्छ कि यसलाई मजबुती पक्ष जे जे व्यवहारमा भए पनि यो सकारात्मक हो हाम्रो लागि यो सम्पत्ति हो डोकोमा राख्ने एउटा सम्पत्ति हो तर त्यो सम्पत्ति आफै भात बनेर आउँदैन केही बनेर आउँदैन अब महिलाहरूले झिक्दै पोकोमा छ झिक्दै तिर्साउने कहीँ महिलाको विरुद्धमा हुने कुरामा बोल्न थाले अस्ति चाहिँ त्यस्तो भन्ने
घोषणा पत्र में यो लेखने व्यवहार यो करने महिला जस्तों कुछ घर में लुग्ने श्रीमती कुटो हमें प्रहरी में लिया पकड़ाइयो भिस्सा हमें कारवाही को दायरा में लिया कोई आयो कुछ पार्टी नेकपा भाई जिला कमिटी हूँ भन्दै आयो भने उसलाई पनि हामीले भन्नु पर्यो पार्टी पनि उजुरी गर्न पर्यो म त त्यो भन्छु इशूमा साथी हुनुहुन्छ संसदमा अहिले गएर सोधे पनि हुन्छ कुनै महिलाले भन्दा हामीले नै बढी महिला अधिकारको इशूमा किनभने मैले फेरि चुनाव जितेको भने महिला भोटबाटै भोट धेरै अघिल्लोचोटि त झन्डै 2000 भोट त मैले काङ्ग्रेसी महिलाहरूले खाएँ होला जस्तो मलाई आशा छ त्यस हिसाबबाट जित्यौँ जितेपछि प्रतिबद्धता नै मैले भने म संसद भएकै आमा वा बाबुको नागरिकता लेखाउँ भनेर भएको मेरो अरू केही मतलब छैन संविधान सभा सदस्यबाट म राजीनामा दिन तयार छु यदि यो इस्यु लेखिँदैन भन्ने तहसम्म हामीले झगडा गरेँ माननीय शिव कुमारीको तामीले कतिवटा फरक मात्रै जस्तो गरेर उहाँले हाल्नु भएको छ मैले हालेको छु दोहोरो सही गरिया छ त्यो भित्र टन्नै एउटा वक्ता मात्रै उहाँ पनि हो निरन्तर रूपमा हामी मसौदा समितिमा थियौँ तर पछि म मसौदाको पनि कार्यदल मुख्य मसौदाको रसो दीर्घ मिलाउने 12-15 जनाभित्र रहेर मैले चाहिँ काम गर्ने मौका पाएँ त्यस कारणले हुनसक्नेसम्म केही केही विषय लेख्न सकिएन त्यो ज्वाइँको नागरिकताको हकमा लेख्न सकिएन सहमति हुन्छ अहिले पनि सहमति हुन सकेन अरू विषयमा समानता छ भोकसँग यो समानतालाई अब व्यवहारमा प्रयोग गर्ने चेनमा अरू कसैको छैन नेपाल कम्युनिस्ट पार्टीको छ तर चाहिँ हाम्रो चाहिँ अनि अखिल नेपाल महिला सङ्घको छ यो दायित्व पुरा गर्न म विनम्रतापूर्वक अनुरोध गर्छु बच्चा गर्भमा हुँदा बाबु बेपत्ता बच्चाको जन्म दर्ता छ बच्चा अहिले 21 वर्षको भयो नागरिकता लिन के गर्नु पर्ला बाबु नेपाल नागरिक हुन् आमा नेपाल ठिक छ यो चाहिँ सहजै उसले पाउँछ एक दुई महिना कुर्नु पर्यो त्यसपछि पनि भएन र तपाईँहरूलाई नगरी भएको छैन भने मसँग सम्पर्क गर्ने म अदालतमा सर्वोच्च अदालतमै मुद्दा हालेर यो नागरिकता दिलाइदिन सकिन्छ 2 महिना जति अरू कुर्नुहोस् माघसम्म कुर्नुहोला माघसम्म माघ र यो बाँकी दिन हिंसा विरुद्धको अभियानको बाँकी दिनहरू नगरको नगर समितिसँग नगरपालिकाका प्रमुख उपप्रमुखहरूसँग सल्लाह गरेर समन्वय गरेर कार्यक्रमलाई भव्य रूपमा आफ्नो आफ्नो निकायमा सफल पार्ने भन्ने अखिल नेपाल महिला सङ्घको धारणा छ एउटा छोटो टुक्का गीत भनेर म चाहिँ आफ्नो कुरालाई चाहिँ आशा गर्दछु छोरी गयो सबैलाई हृदयदेखि अनेक सङ्घ जिल्ला समितिको तर्फबाट